रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारद्वारा लिम्पियाधुरालाई समेटेर नेपालको नयाँ राजनीतिक नक्सा जारी। भूमि नेपालको रहेको यथेष्ट प्रमाण भएकाले आफ्नो निर्णयमा दृढ रहन मन्त्रीहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। अधिकांश स्थानका क्वारेन्टिन भद्रगोल बन्दा मुलुकभर कोभिड संक्रमितको संख्या दैनिक बढ्दो। बाँकेको नरेनापुरमा रहेको एउटै क्वारेन्टिनका 59 जनामा संक्रमण। क्वारेन्टाइन यातना गृह जस्तो भएको विज्ञहरूको आरोप। लकडाउनको समय थप लम्बिने संकेतका बीच उद्योग व्यवसाय सञ्चालनमा सरकारले सहयोग र समन्वय नगरे बन्द गर्ने उद्योगीहरूको चेतावनी। उत्पादन र आपूर्ति सहज बनाउन सञ्चालन तथा सवारी पास वितरण सुरु। मानिसको प्रतिरोधात्मक क्षमतालाई कोरोना भाइरस विरुद्धको खोपले सक्रिय बनाउने सम्बन्धी अमेरिकी अध्ययन सार्वजनिक। संक्रमणबाट विश्वभर 3,18,000 बढीको मृत्यु। र इङ्ग्लिस प्रिमियर लिगका क्लबहरूले आजबाट प्रशिक्षण सुरु गर्दै। बुन्डेस लिगाको पछिल्लो खेलमा लिभकुसेन विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट। सरकारले पश्चिम नेपालको उत्तरी भागमा रहेको लिम्पियाधुरा समेटेर नयाँ राजनीतिक नक्सा जारी गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्री पद्मा अर्यालले आइतबार पेश गरेको लिम्पियाधुरा सहितको नयाँ नक्सा हिजो बसेको मन्त्री परिषद बैठकले पारित गरेको हो। अब नेपालको नक्सामा भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्रको करिब 335 वर्ग किलोमिटर जमिन समेटिनेछ, जुन यसअघिको नक्सामा थिएन। नयाँ नक्सा अनुसार संविधानको निशाना छाप रहेको अनुसूची पनि संसदबाट संशोधन गरिने भएको छ। सरकारका प्रवक्ता एवं अर्थ तथा संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाका अनुसार अब नयाँ नक्सा नै नेपालका प्रशासनिक कार्यालयहरू र पाठ्यक्रममा समावेश गरिनेछ। निशाना छाप संशोधन गरिनेछ। सरकारले तयार गरेको प्रतिवेदन अनुसार नयाँ नक्सामा समेटिएको कालापानी क्षेत्रको 60 वर्ग किलोमिटर भूमि भारतले अतिक्रमण गरिरहेको छ। बैठकले नयाँ नक्सा मन्त्रालयले नै कार्यक्रम गरेर सार्वजनिक गर्ने र संविधानमा नयाँ नक्सा सहितको निशाना छाप राख्न संविधान संशोधन प्रक्रिया अगाडि बढाउने निर्णय पनि गरेको छ। भूमि व्यवस्था मन्त्रालय स्रोतका अनुसार नयाँ नेपालको नक्सा इतिहासका जानकार भैरव रिसालले सार्वजनिक गरेको लिम्पियाधुरा सहितको नक्सा भन्दा अलिकति ठूलो छ। मन्त्रालयका एक अधिकारीले कान्तिपुरसँग भने मुलुकको उत्तर पश्चिमको सीमा अहिले सार्वजनिक भएको लिम्पियाधुरा सहितको नक्सा भन्दा अझै अलिकति चुच्चो अगाडि गएर हात्तीको सुँड झैं तल निहुरिएको छ। मन्त्रालयले नयाँ नक्सा सार्वजनिक भए लगत्तै सरकारी कार्यालयमा प्रयोजनमा ल्याउने भनेर 5000 प्रति नक्सा छापिसकेको ती अधिकारीले बताए। 1816 को सुगौली सन्धिको धारा 5 ले स्थापित गरेको आधार प्रमाण र त्यस यताका विभिन्न कागजातका आधारमा काली नदीको मुहान रहेको लिम्पियाधुरा नेपालकै सीमा हो भन्ने यथेष्ट प्रमाण रहेकाले राजनीतिक नक्सा जारी गर्ने निर्णय गरेको हो। सरकारले सुगौली सन्धि तत्कालीन समयमा नेपालीले नै गरेको जनगणना लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रका बासिन्दालाई भारत सरकारले नेपालमा तिरो भरान गर्नु भनेका हस्तलिखित पत्र र त्यहाँका नागरिकले सन् 1973 मा मालपतमा तिरो तिरेको रसिदको प्रमाण सरकारसँग भएकाले सो क्षेत्र नेपालकै हो भन्नेमा कुनै दुविधा नभएको जनाएको छ। भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्री पद्मा अर्यालले कान्तिपुरसँग भन्नुभयो, यिनै प्रमाणका आधारमा हामीले हाम्रो देशको राजनीतिक नक्सा सार्वजनिक गर्ने निर्णय गरेका हौं। अब सरकारी कार्यालयमा नयाँ नक्सा प्रचलनमा आउँछ। लिम्पियाधुरादेखि कालापानीसम्मको क्षेत्रलाई भारतले आफ्नो भूभाग दावी गरेर सैन्य गस्ती समेत गर्दै आएको सन्दर्भमा नेपालले ती भूभाग हाम्रै हुन् भनेर नक्सा सार्वजनिक गर्ने निर्णय गरेको हो। मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले ऐतिहासिक तथ्य र प्रमाण सहितका सबै कुराले लिम्पियाधुरा सहितको भूमि नेपालकै भएको प्रमाणित गर्ने भएकाले आफ्नो निर्णयमा दृढ रहन मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। हिजोको बैठकमा प्रधानमन्त्री ओलीले भन्नुभयो, सुगौली सन्धि यताका सबै तथ्य र प्रमाणले त्यही नै भन्छन्। सरकारको नीति तथा कार्यक्रममा पनि आएकै विषय हो। संसदमा समेत प्रतिबद्धता जनाएपछि हामीले नक्सा जारी गर्नुपर्छ। यो बेलामा डराउनु पर्ने कुनै आवश्यकता छैन। उहाँले आफूले नक्सा जारी गर्ने जायज निर्णय गरेकाले भूमि फिर्ता गर्ने सम्बन्धमा भारतसँग प्रभावकारी कूटनीतिक पहल कदमी अगाडि बढाउने पनि बताउनुभयो। उहाँले बैठकमा भन्नुभयो, यो जायज कुरा हो। संयमता साथ दृढ भएर कूटनीतिक पहल कदमी अगाडि बढाउनुपर्छ। ओलीले कालापानी नाकाबारे त्रिपक्षीय वार्ता गर्नुपर्ने विषय पनि बैठकमा उठाउनु भएको थियो। प्रधानमन्त्री ओलीको ब्रिफिङ उद्धृत गर्दै एक मन्त्रीले भने, चीनले सो नाकालाई बृहत्तर नाकाका रूपमा विकास गर्न खोजेको होइन भन्ने जवाफ दिएको छ। परम्परागत व्यापारिक एवं धार्मिक नाकाका रूपमा विकास गर्छौं भनेर हामीलाई भनेको छ। त्यसका लागि त्रिदेशीय संवाद गर्नुपर्छ। संसदमा हिजो सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्ने क्रममा सीमा सुरक्षामा सेना खटाउनु पर्ने आवाज उठेको छ। कंग्रेस सांसद भीमसेन दास प्रधानले
सीमा सुरक्षामा सेना खटाउने सुझाव दिनुभयो। पूर्व रक्षा मन्त्री समेत रहेका प्रधानले सीमा खुला भएकाले भारतले मिच्दै गएको बताउनुभयो। नेकपाका सांसद भीमबहादुर रावलले विवादास्पद भारतले लिपुलेक कालापानी र लिम्पियाधुरामा सड़क बनाएको सन्दर्भ जोड्दै राष्ट्रिय स्वाधीनता स्वतन्त्रता रक्षा गर्नुपर्ने अवस्था आएको बताउनुभयो। कंग्रेस सांसद शशाङ्क कोइरालाले सीमा अतिक्रमणको विषयलाई उच्च स्तरमा सार्थक वार्ता गरेर समाधान गर्न आग्रह गर्नुभयो। राज्यपाका सांसद महेन्द्र राय यादवले कालापानीका विषयमा मौसमी राष्ट्रभक्ति रहेको बताउनुभयो। उहाँले भन्नुभयो, कालापानी होस् वा सुस्ता होस्, नेपाली भूमि कसैलाई छोड्नु हुँदैन, मौसमी राष्ट्रवादमा नलागौं। राप्रपाका सांसद राजेन्द्र लिङदेनले सरकारले नीति तथा कार्यक्रममा कालापानी, लिम्पियाधुरा र लिपुलेक समेटेर नक्सा जारी गर्ने विषय समावेश हुनु स्वागत योग्य भएको बताउनुभयो। नेकपाकी सांसद राधा कुमारी गेवालीले राष्ट्रियताको सन्दर्भका सरकारले लिएको निर्णय ऐतिहासिक रहेको बताउनुभयो। कंग्रेस सांसद प्रकाशमान सिंहले सन् 1960 मा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले सगरमाथा सम्बन्धी विवाद समाधान गरेको प्रसंग जोड्दै भारतसँगको वार्तामा दस्तावेज सहित प्रस्तुत हुन आग्रह गर्नुभयो। नेपाल र अमेरिकी सहयोग नियोग एमसीसी बीच भएको सम्झौता अनुमोदनको विवाद सत्तारूढ नेकपामा फेरि बल्झिएको छ। राष्ट्रपतिले शुक्रबार संसदमा पेश गरेको नीति तथा कार्यक्रममा एमसीसीसँग जोडिएको विषय समेत समावेश भएपछि विवाद बल्झिएको हो। नेकपाले गठन गरेको एमसीसी अध्ययन कार्यदलका संयोजक झलनाथ खनाल र सदस्य भीम रावलले हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र पठाउँदै एमसीसीसँग जोडिएका कार्यक्रम, नीति तथा कार्यक्रममा समेटेकोमा असन्तुष्टि जनाउनु भएको छ। उहाँहरूले पत्रको बोधार्थ पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल, सचिवालय सदस्यहरू र स्थायी कमिटिका सदस्यहरूलाई पनि दिनुभएको छ। कार्यदलको प्रतिवेदनले पार्टीबाट निर्णय नभई एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउन नहुने राय दिए पनि नीति तथा कार्यक्रममा लप्सीफेदी रातमाटे हेटौँडा र लप्सीफेदी रातमाटे दमौली बुटवल 400 केभी प्रसारण लाइन निर्माण कार्य अघि बढाउने विषय समेटिएकामा उहाँहरूको असन्तुष्टि छ। यसबारे प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने समेत माग गरिएको छ। राष्ट्रिय हित, स्वाधीनता र अस्मितालाई सर्वोपरि राख्दै संस्थागत छलफल एवं निर्णयद्वारा समस्याको निराकरण गर्न माग गर्दै उहाँहरूले पत्रमा लेख्नु भएको छ। नेपालको संविधानको मार्ग निर्देशन तथा नेकपाको सिद्धान्त, नीति र प्रतिबद्धताको प्रतिकूल सो सम्झौतामा रहेका कतिपय प्रावधानमा संशोधन र परिमार्जन नगरी संसदबाट पारित गरिनु नहुने कुरा छर्लङ्ग छ। कार्यदलको प्रतिवेदनका आधारमा सम्झौताका सम्बन्धमा गहन छलफल गरेर मात्र निष्कर्षमा पुग्नुपर्ने केन्द्रीय कमिटिको निर्णय अनुरूप अविलम्ब पार्टी कमिटिको बैठकमा छलफल गरियोस्। प्रतिनिधि सभामा अनुमोदनका लागि नेपाल सरकारले पेश गरेको सो सम्झौताका सम्बन्धमा पार्टीको केन्द्रीय कमिटिको निर्देशन विपरीत हुन लागेको त होइन भन्ने आशंका जन्माएको पत्रमा उल्लेख गरिएको छ। केन्द्रीय कमिटिको निर्णय अनुसार प्रतिवेदनबारे पार्टी कमिटिको बैठकमा यथोचित छलफलका लागि आफूहरू प्रतीक्षामा रहेको पनि पत्रमा भनिएको छ। नीति तथा कार्यक्रममा एमसीसीले परिकल्पना गरेको लप्सीफेदी, रातोमाटे, पाल्पा, भैरवा, ढल्केवर हुँदै गोरखपुरसम्मको विद्युतीय प्रसारण लाइन निर्माणको विषय समावेश गरिएकामा असन्तुष्ट सचिवालय सदस्यले एमसीसी अनुमोदन अगाडि एक चरण अमेरिकासँग छलफल गरेर मात्रै अन्तिम निर्णय लिन प्रधानमन्त्रीलाई सुझाव दिएको छ। क्वारेन्टिन भनेको संक्रमण अवधिभर आशंकितलाई छुट्टै राखेर रोगको निदान गर्ने परीक्षण विधि हो। तर बाँके नरैनापुर गाउँपालिकाको क्वारेन्टिन हेर्दा लाग्छ यहाँ परीक्षण होइन, मानिसहरू थुन्नका लागि राखिएको छ। यहाँ क्वारेन्टाइनमा पालना गर्नुपर्ने कुनै नियम पालना भएको छैन, जसले गर्दा संक्रमण नभएकालाई पनि संक्रमण हुने निश्चित जस्तै छ। क्वारेन्टिनमा बसेकाहरू बीच सामाजिक दूरी पालना गरिएको छैन। भारतबाट आएका युवा एउटै कोठामा 8 जनासम्म कोचिएर बस्ने गरेका छन्। उनीहरू बिछ्यौना नभएको भन्दै सुत्न घरै पुग्छन् र बिहान लुसुक्क आइपुग्छन्। यस्तो व्यतिथिपूर्ण स्थानीय क्वारेन्टिन मध्येको एक हो नरैनापुर 4 स्थित फतिमा मदरसाको क्वारेन्टिन। त्यहाँ 23 जनालाई 3 वटा कोठामा खाँदेर राखिएको छ। मदरसामा शौचालय नभएकाले शौच गर्न खेतबारीमा पुग्छन् क्वारेन्टिनमा बसेकाहरू। कतिपय शौच गरेर घरतिर जान्छन्। यसैबीच कोभिड-19 का संक्रमित हिजो 80 जना थपिएका छन्। ती मध्ये बाँकेको नरैनापुर गाउँपालिकाका मात्रै 59 जना छन्। मुलुकभरमा अहिलेसम्म संक्रमण पुष्टि भएका 375 जना मध्ये 2 जनाको मृत्यु भइसकेको छ। नरैनापुरमा हिजो संक्रमण देखिएका सबै क्वारेन्टिनमा रहेकाहरू हुन्। यसअघि यो
गाउँपालिकामा क्वारेन्टिनमै बसेका 9 जनामा संक्रमण पुष्टि भइसकेको छ। तीमध्ये 1 जनाको आइतबार बिहान मृत्यु भएको थियो। संक्रमित धेरै देखिन थालेपछि नरेनापुर गाउँपालिकालाई उच्च जोखिमयुक्त क्षेत्र घोषणा गरिएको छ र हिजोदेखि त्यहाँ सील समेत गरिएको छ। गाउँपालिकाका विभिन्न क्वारेन्टिनबाट शनिबार संकलित 192 जनाको थ्रोट स्वाब भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा हिजो 59 जनामा संक्रमण पुष्टि भएको हो। जिल्लामा संक्रमितको संख्या 93 पुगेको छ। बाँकेको नरेनापुर गाउँपालिकाको क्वारेन्टिनमा रहेका 25 वर्षीय युवकको आइतबार बिहान मृत्यु भयो। मृत्यु हुनु अघि उनलाई 2 घण्टा बान्ता भएको थियो। शनिबार रातिदेखि ज्वरो आउने र झाडापखालाको समस्या देखिएका उनलाई समयमै अस्पताल पुर्याइएन। घण्टौसम्म बान्ता र झाडापखालाले छटपटिएका उनलाई पीपीई नभएको भन्दै अस्पताल लैजान एम्बुलेन्स चालक आएनन्। नरेनापुर 5 मटैया स्थित दिपेन्द्र प्राविको क्वारेन्टिनमा बस्दै आएका उनको शनिबार मात्रै स्वाब संकलन गरी कोरोनाका लागि पीसीआर परीक्षण गर्न लगिएको थियो। भारतबाट आएका नरेनापुरका 8 जनामा यसअघि संक्रमण पुष्टि भए पनि क्वारेन्टिनमा रहेका अरूको स्वाब परीक्षणमा तीव्रता दिइएन। वैशाख 30 मा नेपाल आएका उनको 5 दिनपछि मृत्यु भयो। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेका अनुसार कोरोना भाइरसको संक्रमण हुन सक्ने समय सामान्यतः 2 देखि 14 दिनको हुन्छ। त्यसपछि लक्षण देखिएर मृत्यु हुनका लागि थप 2 देखि 3 हप्ता लाग्छ। मृतक युवक भारतको महाराष्ट्रदेखि हिँडेर आएका थिए र उनी सीमामा हप्तौं बसेका थिए। संक्रमणको उच्च जोखिमको ठाउँबाट आएका उनलाई तुरुन्त परीक्षण किन गरिएन? उनी उतैबाट संक्रमित भएर आएका पनि हुन सक्थे। डाक्टर पाण्डे भन्नुहुन्छ, कुनै पनि देशको क्वारेन्टिनमा संक्रमितको मृत्यु हुनु हुँदैन। क्वारेन्टिन यहाँ त यातना गृह जस्तो भएका छन्। सुरक्षित हुनु त कता हो कता उल्टै संक्रमणको जोखिम देखिन्छ। नरेनापुरका युवकलाई समयमै अस्पताल लगेको भए बचाउन सकिन्थ्यो। हरेक कोडमा सरकारको गल्ती देखिन्छ। कोरोनाले मृत्यु भयो त भनियो, तर मृत्युका अरू कारणहरू पनि खोज्नुपर्ने डाक्टर पाण्डे बताउनुहुन्छ। पोस्टमार्टम गरे उनको अवस्थामा धेरै थाहा हुन सक्ने पाण्डेको भनाइ छ। विश्वको तथ्याङ्क हेर्ने हो भने यो उमेर समूहको मृत्युदर 0.25% मात्र छ। ती युवकलाई आउने बित्तिकै परीक्षण गरेर तत्काल आइसोलेसनमा राखेर उपचार सुरु गरेको भए पनि उनी बाँच्न सक्ने सम्भावना धेरै हुने डाक्टर पाण्डेको भनाइ छ। उहाँका अनुसार क्वारेन्टिन एकदम असुरक्षित र अव्यवस्थित छन्। क्वारेन्टिनमा कम्तीमा आकस्मिक सेवाका लागि 1 जना नर्स वा अहेव अनिवार्य हुनुपर्छ। तर क्वारेन्टिनमा सफा खानेपानी समेत छैन, शौचालयको उचित व्यवस्था छैन, सामाजिक दूरी हुँदैन, मेसमा खाना खाँदा व्यवस्थित छैन। संक्रमित वा शंकास्पद व्यक्तिबाट अरूमा संक्रमण देखिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोरोना भाइरस कोभिड-19 निदानका लागि द्रुत परीक्षण किट आरडीटी को सट्टा विज्ञहरूले पीसीआर परीक्षणलाई नै व्यापक बनाउनु पर्नेमा जोड़ दिएका छन्। आरडीटी किट प्रयोग गर्दा फल्स पोजिटिभ र नेगेटिभ नतिजा बढ़ी आउने बताउँदै उनीहरूले कोरोना संक्रमण समुदायमा व्यापक फैलिएकाले पीसीआर परीक्षणको दायरा बढ़ाउन भनेका हुन्। विश्व स्वास्थ्य संगठन WHO ले समेत कोभिड-19 परीक्षणमा आरडीटी को सट्टा पीसीआर परीक्षण नै उपयुक्त रहेको जनाउँदै आएको छ। सरकारले आइतबार निजी तथा सामुदायिक अस्पताललाई आरडीटी किटबाट परीक्षण गर्न निर्देशिका जारी गरेपछि विज्ञहरूले यस्तो प्रतिक्रिया दिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले आरडीटी परीक्षण गर्ने अनुमति लिन दर्ता भएका अस्पतालले स्वास्थ्य सेवा विभाग र प्रदेश स्वास्थ्य निर्देशनालयबाट अनिवार्य अनुमति लिनुपर्ने बताउनुभयो। उहाँका अनुसार निजी स्वास्थ्य संस्थाले सरकारबाट सूचीकृत आरडीटी मात्र प्रयोग गर्नुपर्ने र परीक्षणका लागि खरिद मूल्यको 20% भन्दा बढ़ी शुल्क लिन नमिल्ने व्यवस्था गरिएको छ। मन्त्रालयले हाल 7 वटा चीनमा बनेको र एकवटा अमेरिका र क्यानाडामा बनेको आरडीटी किटलाई प्रयोगमा ल्याउन भ्यालिडेट प्रमाणित गरेको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका भाइरोलोजिस्ट डाक्टर श्रवण कुमार मिश्रले बताउनुभयो। ती सबै किट आईजीजी र आईजीएममा आधारित हुन्। यी किटको प्रमाणित गर्दा नेपालका कोभिड-19 संक्रमितको रगतको नमूना परीक्षण गरेर गरिएको भने होइन। स्वास्थ्य मन्त्रालयले हिजो एकै दिन कोरोना भाइरसका 80 जना नयाँ संक्रमित थपिएको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार बाँकेमा 59 जना, रौतहटमा 9 जना, धनुषामा 3 जना, बारा, मोरङ, गुल्मी, दाङ, धादिङ, झापा, खोटाङ, दैलेख र सुनसरीमा 1-1 जना गरी कुल 80 जनामा संक्रमण पुष्टि भएको हो। योसँगै मुलुकभर संक्रमित हुनेको संख्या 375 पुगेको छ, जसमा पुरुष 316 र महिला 59 जना छन्। हालसम्म प्रदेश 1 मा 43, प्रदेश 2 मा 134, बागमती प्रदेशमा 18, गण्डकी प्रदेशमा 3, प्रदेश 5 मा 171 र सुदूरपश्चिम प्रदेशमा 5 जना संक्रमित फेला परेका छन्। कर्णालीमा हिजो पहिलो पटक संक्रमण पुष्टि भएको छ। देशभरका कुल संक्रमित मध्ये 36 जना निको भएर अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। 2 जनाको मृत्यु भएको छ।
रोल्पामा आइसोलेसनमा राखिएका एक युवकको हिजो मृत्यु भएको छ। आइतबार राति जिल्ला अस्पतालमा भर्ना गरिएका रोल्पा नगरपालिका 1 का 22 वर्षीय युवकको मृत्यु भएको अस्पतालले जनाएको छ। मृगौलाले काम नगरेपछि उनको मृत्यु भएको चिकित्सक अनिल केसीले बताउनुभयो। उहाँले भन्नुभयो, दुवै मृगौलाले काम नगरेपछि मृत्यु भएको हो। अस्पतालका अनुसार केही साता अघि यी युवा काठमाडौँ स्थित शिक्षण अस्पतालमा उपचारका लागि पुगेका थिए। त्यहाँ उपचार गर्न सम्भव नभएपछि आफन्तले फिर्ता लगेका हुन्। घर पुर्याउनु अघि कोरोना संक्रमण जाँच गर्न परिवारले जिल्ला अस्पतालमा भर्ना गरेका थिए। अस्पताल भर्ना गरिएपछि युवामा खोकी र ज्वरोको समस्या देखिएको थियो। मृत्युपछि संक्रमण भएन भएको पत्ता लगाउन मृतक सहित परिवारका 3 सदस्यको तत्काल आरडीटी जाँच गरिएको थियो। उनीहरूको रिपोर्ट नेगेटिभ आएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। जनस्वास्थ्य विज्ञहरू भन्छन् लकडाउन कोरोना संक्रमण नियन्त्रण र रोकथामको अन्तिम र निर्विकल्प उपाय होइन, तर सरकार यसलाई ब्रह्मास्त्र झैं प्रयोग गरिरहेको छ। संक्रमितको पहिचान र परीक्षणलाई तीव्रता दिनुपर्ने सरकार आफैमा अल्मलिएको छ। त्यसैले महामारीका बेला ल्याउने तयारी भएको बजेटको प्राथमिकता निर्धारणमा पनि सरकार चुकेको छ। प्रतिपक्षीले त सधैँ सरकारको उछितो काटेर आफ्नो धर्म निर्वाह गर्छ नै, तर यसपटक सत्तारूढ दलबाटै सरकारको नीति तथा कार्यक्रम परम्परागत भएको टिप्पणी सुनिन थालेको छ। निधाएको मान्छेलाई बिउझाउन सकिन्छ, तर निधाएको नाटक गर्नेलाई बिउझाउन सकिन्न, यो भनाइलाई सरकारले चरितार्थ गरिदिएको छ। मुलुक कोरोना महामारीबाट पार पाउने यत्नमा हुँदा सरकारको उपस्थिति खोज्ने धौधौ परेको छ। मुलुक झण्डै 2 महिना यता लकडाउनमा छ। कोरोना संक्रमण फैलिन नदिन र संक्रमितको पहिचान गर्न लकडाउनले समय उपलब्ध गराउँछ, तर यी 2 महिना सरकारले खेर फाले सरह नै व्यतीत रहेको छ। पहिचान भएका संक्रमित अझै अस्पताल पुग्न पाउँदैनन्। क्वारेन्टाइनमा बस्नेहरू पनि भागेको खबर आइरहेका छन्। यस्तो विषम परिस्थितिमा सरकारले ल्याएको नीति तथा कार्यक्रम चुनावी शैलीको भएको र महामारी नियन्त्रणमा चुकेको आरोप सत्तारूढ दलबाटै उठेको छ। सांसद भीम रावल, यो नीति तथा कार्यक्रमको कार्यान्वयन गर्ने सिलसिलामा मैले यसका कार्यक्रमहरू हेरे। ती कार्यक्रमहरूले साँच्चीकै अहिलेको अवस्थामा देशका पिछडिएका क्षेत्रहरू, समुदायहरू र श्रमजीवी जनतामा केन्द्रित भएर जति जानुपर्ने हो त्यो नीति तथा कार्यक्रमले प्रतिबिम्बित गरेको जस्तो मलाई लागेको छैन र यो कुरालाई पूर्णता दिनको लागि बजेटमा हामीले त्यो देख्न पाउनेछु भन्ने पनि मैले आशा गरेको छु। शक्तिशाली र बहुमत प्राप्त सरकारले महामारीका बेला जनतालाई राहत दिने आश धेरैको थियो, तर अवस्था यस्तो भइदियो कि लकडाउन घोषणासँगै निम्न आय भएका व्यक्ति हिँडेरै थाक थलो पुग्दा समेत आहार खाएर सुतेको अजिङ्गर जस्तो सरकार डगमगाएन। गाउँ गाउँमा सिंहदरबार पुर्याएको बताउने सरकार बालुवाटार बाहिर पनि निस्किन सकेको छैन। प्रमुख प्रतिपक्षी कांग्रेसका सांसद प्रदीप गिरी, लडाकु जट्ठा बनाएर हिँडेको मन्त्रीहरू झुक्किएर भए पनि गाउँको अवस्था बुझ्नुस्। त्यो अवस्था बुझ्नु भनेको कोभिडको आतंक बुझ्नु हो। सडक पनि चाहिएको छ, तर त्योभन्दा पहिले परस्पर सहानुभूति चाहिएको छ, परस्पर संवेदना चाहिएको छ, प्रेम र माया चाहिएको छ। आफ्ना दाजुभाइलाई, हाम्रा छिमेकीलाई माया गर्न नसक्ने व्यक्ति समाजवादी हुँदैन र प्रधानमन्त्रीले भन्न सक्नुपर्छ, सान्त्वना दिएर हुँदैन। मसँग तपाईँलाई दिनका लागि आँसु भए केही पनि छैन, श्रम भए केही पनि छैन, रोदन भए केही पनि छैन। आउनु हामी केही दिन खुबाएर बसौँ। झुठो ललिपप दिने होइन। सरकारी लाचारी यतिमै सीमित छैन। नेपाली भूमिमा भारतीय पक्षले बाटो खोल्दा समेत राम्ररी आवाज उठाउन नसकेको प्रसंगले पनि धेरै कुरा छर्लङ्ग पार्छ। कोरोना त्रासमा पनि स्थायी सरकार कानमा तेल हालेर जनमतको घोर अपमान गरेको छ। राजपा नेपालका सांसद महेन्द्र राई यादव, कोरोना उत्पन्न संकट समाधान गर्नको लागि आम नागरिकको विश्वासको वातावरण पनि रहेको अवस्था छैन र प्रभावित क्षेत्रहरूलाई सरकारले उचित बजेटको व्यवस्था गर्न आवश्यक माग गर्दछु। नेपाल र विश्व नै अहिले आतंकित र भयभीत छ। आगामी दिनहरूको चुनौतीपूर्ण छ। आम जनतालाई यस महामारीबाट कसरी बचाउन सकिन्छ, अर्थतन्त्रलाई कसरी प्रभावकारी बनाउने तर्फ यो नीति कार्यक्रम र प्राथमिकतामा परेको छैन। कोरोनाको त्रास विश्वबाट कहिले हट्छ भन्ने जवाब शक्ति राष्ट्रहरूसँग नभएको अवस्थामा नेपाल जस्तो मुलुकले लकडाउनलाई मात्र लम्ब्याउने तर दैनिक ज्यालादारी गर्ने मजदुर विपन्न परिवारका लागि राहत प्याकेज नल्याउनु सरकारी रवैया बुझिन सक्नुको छ। सांसदहरूको कोरोना परीक्षण गरेर संसद चालू गर्ने तर नागरिकलाई परीक्षणको दायरामा ल्याउन नसक्ने नीति पनि उदेक लाग्दो छ। यसले दीर्घकालमा पार्ने असरका बारेमा सरकार बेखबर झैं छ। कोरोनाले अहिले पारेको प्रभाव भविष्यमा निम्ताउन सक्ने जोखिमको बारेमा सरकार चुइक्क बोलेको छैन। अर्थविद
डाक्टर अच्युत वाग्ले। बजेटको र मौद्रिक नीतिको पहिले नै पुनरावलोकन गरिसकेर नयाँ कार्यक्रमहरू घोषणा गरिसक्नु पर्थ्यो। अब अहिलेसम्म गरेन। यो नीति तथा कार्यक्रमले प्रष्टसँग 4वटा कुरालाई भन्न सक्नु पर्थ्यो। हामीले संक्रमण नियन्त्रणका लागि जुन जुन तहबाट खर्च हुन सक्छ, स्थानीय तहदेखि के सुविधा चाहिएको त्यो भोलिदेखि लिएर जानुस् र सेवा सुरु गर्नुस्। पहिलो कुरा त्यो हुनुपर्छ। संक्रमण पछिको पहिलो प्राथमिकता अहिले भोक नियन्त्रणको हो। विदेशबाट मान्छे ल्याउने नल्याउने जुन कुराको दोधार छ त्यो नीतिमा प्रष्टसँग हुनुपर्छ। विश्वलाई चुनौती दिएको कोरोनाले नेपाललाई केही असर गर्दैन जस्तो गरी विश्लेषण गर्ने प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरू सत्ता जोगाउने खेलमा जति सक्रिय छन् त्यति सक्रिय कोरोना महामारी नियन्त्रण र रोकथाममा हुन सकेका छैनन्। सत्ता टिकाउन भित्री सहमति गर्ने शासकहरूसँग परिचित नेपाली जनताले आगामी चुनावमा के गर्लान् त त्यो भोलिको दिनमा थाहा हुने नै छ। सरकारी रवैयाको साक्षी बस्नुभन्दा आफै सुरक्षित हुने उपाय अवलम्बन गरौं र संक्रमण हुनै नदिउँ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। सरकारले शुक्रबार ल्याएको नीति तथा कार्यक्रम पुरानै केन्द्रीयतावादी मानसिकता झल्किएको भन्दै प्रदेश सरकारहरूले असन्तुष्टि जनाएका छन्। संघीय मामिलाका जानकारहरूले पनि नीति तथा कार्यक्रम संहिताका सिद्धान्त र व्यवस्थालाई उपेक्षा गरिएको टिप्पणी गरेका छन्। गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले सामाजिक सञ्जालमै नीति तथा कार्यक्रमको गन्तव्य संवैधानिक छ कि छैन भनेर प्रश्न उठाएका छन्। उहाँले संघीय शासन प्रणाली विपरीत सोझै स्थानीय तहका कार्यक्रम राखिनुले संघीय व्यवस्था नै समाप्त हुने होइन भनेर संशय समेत व्यक्त गर्नु भएको छ। उहाँले तल्लो तह व्यवस्था चौकीसम्मको स्वास्थ्य चौकीसम्मको काममा केन्द्रले नै हात हाल्न खोजेर संहिताको मर्ममाथि प्रहार गरेको बताउनुभयो। सरकारले आगामी नीति तथा कार्यक्रममा वडा स्तरबाट सञ्चालन हुने कार्यक्रम पनि समेटेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रदेश र स्थानीय तहका कार्यक्रमसँग संघबाट वाचन गरेर संहिताको धज्जी उडाइएको भन्दै सामाजिक सञ्जालबाट टिप्पणी गर्नुभएको छ। अब केही समाचार संक्षेपमा। बागमती प्रदेशको बजेट अधिवेशन जेठ 12 गते आह्वान भएको छ। मन्त्री परिषद बैठकले सोमबार जेठ 12 गते दिउँसो 2 बजेका लागि बैठक आह्वान गर्न प्रदेश प्रमुखलाई अनुरोध गरेको छ। कपिलवस्तुमा कोभिड-19 संक्रमणको जोखिम बढ्दै गएपछि जिल्ला प्रशासनले आगामी 20 गतेसम्म जिल्लालाई सील गर्ने निर्णय गरेको छ। निर्माणाधीन बेरी बबई बहुउद्देश्य आयोजनाको डाइभर्सन अन्तर्गत दोस्रो चरणको संरचना निर्माणको ठेक्का रद्द भएको छ। हाइड्रोमेकानिकल तर्फ गेट तथा पेनिस्टक पाइप निर्माणका लागि गरिएको 2 अर्बको ठेक्का रद्द भएको हो। नेपालभर सञ्चालित व्यवसाय मध्ये लघु तथा साना व्यवसायको नाफा सबैभन्दा बढी रहेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। गत चैत 11 गतेदेखि मुलुक लकडाउनमा छ। यो तत्काल टुङ्गिने छाट छैन। लकडाउनकै अवधिमा अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योग सञ्चालन गर्ने निर्णय भयो, तर केन्द्र र प्रदेश सरकारबीच समन्वय हुन सकेन। केन्द्रमै रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र गृह मन्त्रालयबीच समेत समन्वय हुन सकेन। यसले उद्योग व्यवसाय सञ्चालन अन्यल बढाएछ। नेपाल उद्योग वाणिज्य महासंघले हिजो आयोजना गरेको अन्तर्क्रियामा अध्यक्ष भवानी राणाले भन्नुभयो, उद्योग मन्त्रालयले उद्योग चलाउ भन्छ, गृहले नखोला भन्छ। जिल्लामा स्थानीय प्रशासनबीच पनि समन्वय हुन सकेको छैन। खाद्यान्न, औषधि लगायत अत्यावश्यक उद्योग पनि 40% भन्दा चल्न सकेनन्। सरकारले समन्वयकारी भूमिका नखेल्दा समस्या भएको उहाँको भनाइ छ। समन्वय अभावकै कारण गोदाममा रहेका वस्तु समयमा बजार पठाउन नसकिएको र यसले करोडौं मूल्य बराबरका सामानको उपभोग्य मिति सकिँदा आफूहरूले ठूलो नोक्सानी बेहोर्नु परेको उद्योगीहरूको भनाइ छ। उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडले भने 44 प्रकारका उद्योग सञ्चालन गर्न अनुमति दिएको र त्यसमा कसैले अवरोध गर्ने कुरा नआउने प्रश्न पार्नुभयो। सबैभन्दा बढी उद्योग तराई क्षेत्रमा छन्। कोरोनाको प्रभाव पनि यसै क्षेत्रमा बढी छ, जसले गर्दा उद्योग सञ्चालनमा कठिनाई भएको उद्योगीहरूको भनाइ छ। अध्यक्ष राणाले भन्नुभयो, महामारीका कारण मुलुकले जीडीपीको 4-5 खर्ब नोक्सानी बेहोरिसकेको छ। लकडाउन अझै थपिँदै गए स्थिति थप भयावह बन्ने निश्चित छ। उद्योग व्यवसाय डुब्न नदिउँ। सरकारले अर्थतन्त्र जोगाउन र निजी क्षेत्रको मनोबल कायम राख्न तत्काल आर्थिक पुनरुत्थान प्याकेज घोषणा गर्नुपर्ने उहाँको भनाइ छ। उद्योगी व्यवसायसँग सञ्चालन पुँजीको अभाव लगायतको समस्या तत्काल सम्बोधन नभए उद्योगीहरू सडकमा आउन बाध्य हुने महासंघको चेतावनी छ।
लकडाउनमा उत्पादन र आपूर्ति व्यवस्थालाई सहज बनाउन सरकारले उद्योग प्रतिष्ठान सञ्चालन तथा सवारी पास वितरण थालेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मापदण्ड बनाएर पास दिइरहेको छ। मन्त्रालयका उपसचिव वीरेन्द्र बस्नेतले भन्नुभयो, लकडाउनभर तोकिएका उद्योग प्रतिष्ठान सञ्चालन तथा सवारी पास सम्बन्धी मापदण्ड 2077 गत शुक्रबारको मन्त्री परिषदबाट स्वीकृत भएको छ। मापदण्ड अनुसार उद्योगका लागि उद्योग विभाग र व्यावसायिक फर्म, ढुवानीका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले पास दिन्छ। पासका लागि उद्योग व्यवसायको कर अनिवार्य चुक्ता भएको हुनुपर्छ। दर्ता नभएका फर्महरूले पास पाउने छैनन्। पासका लागि नेपाल उद्योग वाणिज्य महासंघ, FNCCI, नेपाल चेम्बर अफ कमर्स लगायत संस्थाले सिफारिस गर्नुपर्छ। त्यसका आधारमा विभागले अध्ययन गरेर पास उपलब्ध गराउँछ। अब अन्तर्राष्ट्रिय प्रसंग कोरोना भाइरस विरुद्धको खोपले मानिसको प्रतिरोधात्मक क्षमतालाई भाइरस विरुद्ध अभ्यस्त बनाउने अमेरिकी खोप कम्पनीले एक अध्ययन सार्वजनिक गरेको छ। सुरक्षा परीक्षणमा सहभागी 8 व्यक्तिको एन्टिबडीको अध्ययनबाट सो निष्कर्षमा पुगिएको अमेरिकी खोप कम्पनी मोडेनाले जनाएको छ। मानिसको शरीरको प्रतिरोधी क्षमताले भाइरस विरुद्ध गर्ने कार्यको हाल अध्ययन भइरहेको छ। संक्रमणबाट बचाउन आगामी जुलाईमा बृहत अध्ययनको तयारी भइरहेको बीबीसीले उल्लेख गरेको छ। कोरोना भाइरस विरुद्धको खोप विकासका लागि विश्वभर 80 वटा टोलीले काम गरिरहेका छन्। अमेरिकाको मोडेना कम्पनी विश्वमा मानिसमाथि अध्ययन गर्ने पहिलो अध्ययन केन्द्र हो। mRNA-1273 नाम दिएको खोपको अमेरिकी खोप केन्द्रले अध्ययन गरिरहेको छ। विश्वमा महामारीका रूपमा फैलिएको कोभिड-19 संक्रमण 47 लाख मानिसमा पुष्टि भएको छ। 3,18,000 को मृत्यु भएको भाइरस विरुद्धको खोप विकास हाल विश्व समुदायका लागि चुनौती बनेको छ। छिमेकी मुलुक भारतमा कोरोना भाइरसबाट संक्रमितको संख्या 1 लाख नागेको छ। त्यहाँ 1,328 जनामा संक्रमण हुँदा 4,630 जनाले ज्यान गुमाएका छन्। अब खेल प्रसंग। प्रिमियर लीग क्लबहरूले आजबाट प्रशिक्षण शुरू गर्ने भएका छन्। लीग सञ्चालनका लागि हिजो बसेको क्लबहरूको बैठकले तत्काल आन्तरिक प्रशिक्षण शुरू गर्ने निर्णय गरेको हो। पहिलो चरणमा क्लबहरूले व्यक्तिगत अभ्यास शुरू गर्नेछन्। सरकारले दिएको सुरक्षा निर्देशिका अपनाएर व्यक्तिगत प्रशिक्षण गर्ने क्लबहरूबीच सहमति भएको छ। केही दिनको व्यक्तिगत प्रशिक्षणपछि सामूहिक प्रशिक्षणमा जाने क्लबहरूले बताएका छन्। आगामी जुन 12बाट लीग सुचारू गर्ने तयारी भएसँगै प्रिमियर लीग क्लबहरू प्रशिक्षणमा फर्कन लागेका हुन्। लीगले जारी गरेको विज्ञप्तिमा भनिएको छ, स्वास्थ्य मापदण्डको पालना गर्दै सुरक्षित वातावरणमा प्रशिक्षण गराउन क्लबहरूलाई आग्रह गरेका छौं। सबै क्लबले स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनुपर्छ। जुनको दोस्रो साताबाट लीग सुचारू गर्ने भन्दै स्पेनिस लालिगा र इटालियन सिरिए टोलीहरू पनि आन्तरिक प्रशिक्षणमा जुटिसकेका छन्। जर्मन बुन्डेस लिगा फुटबलको पछिल्लो खेलमा वायर लिभरकुसन विजयी भएको छ। वेडर ब्रेमेनलाई 4-1 ले हराउँदै लिभरकुसनले चौथो स्थानको आरबी लिप्जिगमाथि दबाव बढाएको हो। उसलाई सहज जित दिलाउन केही हावर्टर्सले 2 तथा मिचेल विशेर र किरिम डिमिरवेले 1-1 गोल गरे। 26 खेलबाट लिभरकुसनको 50 र लिप्जिगको 51 अङ्क छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिक बदली भई मध्य र पूर्वी पहाडी भेगमा केही स्थानमा मेघ गर्जन सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकभर अहिले स्थानीय वायुको प्रभाव रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:13 भए भने सूर्यास्त भरे साँझ 6:48 हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।